ver. Ey. कुन जब ठोक्यो फेरि के अरे डिलिङ गर्दैछ त्यहाँ अफ्रिकन माललाई होइन ल ल यहाँ चाहिँ लफडा परे जस्तो छ होइन सो हेलो नमस्ते सबैजनालाई वेलकम ब्याक टु माई युट्युब च्यानल है हो सबैजना सन्चै हुनुहुन्छ होला म पनि एकदम सन्चै छु है आज पनि न्यू नाइट न्यू ब्लग होइन सो तपाईँहरूले माहौल हेर्दा थाहा पाइसक्नु होला कहाँ जाँदैछु भनेर है सो हो साथीहरू सही सुन्दै हुनुहुन्छ होइन म चाहिँ ठमेल छिरिसकेको छु है लगभग आज चाहिँ उल्टे बाटो उल्टो बाटो छिरेको छु होइन सो सधैँ सुल्टे बाटो छिरे मात्रै पनि हुँदैन होइन कहिले काहीँ उल्टे काम पनि गर्नुपर्ने हुन्छ कि सो होइन यो चाहिँ ठमेलको नजारा सो फ्राइडे नाइटको है फ्राइडे नाइट के कस्तो छ हेर्नु होला राम्रोसँग है टक्क लगाएर चढेर हानमा नि एक राउन्ड चाहिँ हामी चाहिँ यहाँबाट अब सेनेट हुँदै फायर होइन अनि टेनएक्स अनि चाहिँ लास्टमा यालुडीसम्म पुगिन्छ होइन ल माल चाहिँ कडक छ होइन सो देख्न सक्नुहुन्छ कडक कडक माल छ ल ल ल मान्छेको क्राउड त डेन्जर छ त आजको यार के हो यस्तो जाडो पनि सकिएको छ होइन अहिले चाहिँ त्यो क्राउड चाहिँ बढिरहेको छ होइन ल सही हो आमामामा के साह्रो राम्रो राम्रो हो ल फायर चाहिँ यही नै हो होइन फायरमा चाहिँ क्राउड डेन्जर छ होइन आज चाहिँ घुम्दै फिर्दै होइन टेनएक्सनिर आइसकेको छौँ है टेनएक्समा त मान्छे छ आज पनि है त्यति साह्रै चाहिँ छैन उता जति यो भिडभाड चाहिँ छैन है यत्तिको ठिकै छ है अहिले पछि बढ्ला नि होइन मान्छे त आउँदैछ भर्खर सो हामी चाहिँ यालोडी साइडतिर जाम होइन त्यतापट्टिको माहौल पनि तपाईँलाई देखाउने नै छु है भिडियो चाहिँ हेर्दै गर्नु होला सबले आँखा डेरी आँखा लगाएर हेरेको छ नि यार माल खोजे होला केटाहरू चाहिँ होइन त्यही हो गाइजहरू है आमामा यता पनि झ्याप सोल्टी ल हामी चाहिँ यालोडीनिर आइसकेको छौँ होइन देख्न सक्नुहुन्छ यालोडीको आजको माहौल ल भित्र चाहिँ क्राउडै छ होइन यताबाट बाटो छ कि नै सर्लको घुम्तीमा होइन एकाउन्ट फेरि के कस्तो देखिन्छ होइन जस्ताको त्यस्तै देखाउनेवाला नै छु है गाइजहरू आमामा चिप्लो चिप्लो छ त अनि यता त्यहाँ पिस बनाउनु लागेको हो कि हो है ओए सातो उडाइदियो यहाँ कुकुरले त के चाहिँ आयो भनेर कि अगाडि चाहिँ होइन ल गाइजर यो चाहिँ पर्पल हिल्सको लाइन होइन ल पल्लो बाटो चाहिँ हल्का मिलाएको छ क्या होइन अस्ति आउँदा भन्दा त ठिक ठिकै देखेको छु अहिले चाहिँ के हो यार हिलो हिलो छ त यहाँ त यार पानी हाल्यो क्या टन्नै है पुरै हिलो हिलो आज हिले हिले ठमेलो हुने भयो यार रातभरि कुन कुन ढल्ने अहिले हिलोमा होइन झ्याप भएर सो यो चाहिँ पर्पल हेज होइन देख्न सक्नुहुन्छ पर्पल हेज क्राउड क्राउड नै छ के साह्रो राम्रो राम्रो मान्छेहरू यो गाइजहरू आजको ठमेलको माहौल यस्तै यस्तै छ होइन सही हो यत्तिको चाहिँ आँट हुनुपर्छ कि होइन क्राउड ठमेलको क्राउड है ल बिचमै मान्छेहरू हाँसो लाग्छ यार कहिले काहीँ त है अचम्म गर्छ यार ठमेलमा चाहिँ यार बाटो चाहिँ अलिक भएन क्या धेरै हिलो हिलो भयो क्या ए ओए घुसाउने यसरी ल्याम कि ल्याम होइन के छ खबर धेरै दिनपछि हामी चाहिँ ठ्याक्क मिटअप सिटअप गरेर होइन हामी चाहिँ टक्क ठमेलतिर जाम लागेको छौँ है देख्न सक्नुहुन्छ दिपेन तामाङ अफिसियल सर होइन उता दिपेन चाम्लिङ यता राइडर सोमकेसी होइन पछाडि चाहिँ म छु होइन त्यही हो गाइजर होइन ठमेल घुसिहालौँ अब चारजना भएर है जोस् आज पनि रमाइलै हुने भयो जोस् धेरैजना भइयो नि त सही हो यत्तिको चाहिँ हेर्नुपर्छ आमामा के हो यार पुरा झ्यापमा हो क्या सोल्टीहरू ल सुरुमै के हो यस्तो केटाहरू यहाँ झ्यापमा छन् होइन सही हो यत्तिको चाहिँ ठमेलमा आएपछि हुनै पर्ने हुन्छ होइन ल अस्तिको विदेशी माल मैले देखाएको यिनीहरू नै हो होइन यो खतरा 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 ठमेलको नजारा झन्झरै छ यार रमाइलो लाग्छ जस होइन ल यहाँ चाहिँ के हो यस्तो आमामा क्राउड त डेन्जर छ त यार यो क्लबमा चाहिँ है ओहो हो यस्तो खतरा भएर बसेछ होइन आमामा सही हो यार यस्तो ठमेल आउनुको मनै यही होइन छुट्टै मजा आउँछ क्या ठमेलमा चाहिँ है त्यही हो गाइजहरू है
आजको फ्राइडे नाइट जो पनि छुटाउनु भयो हाम्रो साथीभाइ दाजुभाइ होइन दिदीबहिनी जोसुकै हुनुहुन्छ, सो भिडियो चाहिँ हेरिदिनु होला होइन। आजको फ्राइडे नाइट यस्तै छ ल, बोरोले उचाल्न लाग्यो कि रुँदै होइन के हो यहाँ ठाउँमै लाएर रोको यसरी। ल यो गाडी चाहिँ के गरेको हो, यस्तरी फसाइदिन्छ नि गाडीले होइन। आमा अफ्रिकन मालहरू जता गयो त्यतै देखिन्छ मान्छेहरू है, काले काला मालै माला कालै काला मालै माला। ल मलाई हेर्छ यार, मेरो क्यामेरा देखेर हो कि के हो खासमा कुरोकानी, मलाई नै हेरे गर्छ। मेरो फेरि मोबाइल टकलक्क छ क्या ठुलो होइन, सबको आँखा फेरि त्यहीँ जाँदो रहेछ कि, त्यो गोप्रो चाहिँ देख्दै देखिँदैन होइन, मोबाइल फेरि फ्याँट्दा देखिन्छ कि पुरै है, पुरै मलाई टल हेरिराखेको छ क्या यार। यहाँ चाहिँ अन्धकारमा होइन यस्तो चौका मौकामा चौका हानेको अवस्था है, ट्याक्क बिचमा है, कस्तो ठाउँ के ठाउँको नि यार, ट्याक्क मिलाएर होइन गर्दै गरेको अवस्था होइन। लगाइजुर अब फेरि जाम सुरु भएको छ होइन, त्यही यार जाम पनि कति छिटो हुन्छ यार। ल यहाँ चाहिँ लगडा परेको जस्तो छ होइन, टेनएक्समा चाहिँ के हो यस्तो यार, लगडा छ त यार। ल अफ्रिकन मालहरू लिनुहोस् फेरि होइन, सिलिम सिलिम रहेछ एउटा चाहिँ है, एउटा चाहिँ पुरा भद्रक्कको होइन त्यही यार। ल यहाँ पनि छ फेरि अफ्रिकन, जतासुकै अफ्रिकन मालहरू होइन। आम्मा सुगट सिगरेट चाहिँ डेन्जरै हान्यो है जस। ल यो पनि हेर्छु फेरि खत्रा, जता हेऱ्यो त्यति अफ्रिकन होइन। ल यहाँ पनि अफ्रिकन फेरि, ल जता ल यता पनि, ल ओहो थमेल त पुरै अफ्रिकनले भ्याएछ नि त नि यार धत। ल के अब डिलिङ गर्दैछ त यार अफ्रिकन माललाई होइन, अफ्रिकन चाहिँ सही हुन्छ भन्ने सुने अब मैले होइन, एकदम नेपाली जस्तो हुँदैन होइन, जस अफ्रिकनहरू अब अलिक बलिया हुन्छन् नि त होइन। अब तपाईँ बुझिसक्नु होला बलियो भनेपछि के गर्न होइन कसो गर्न भनेर, त्यही हो गाइजहरू है। नेपालीहरू यहाँ चाहिँ हल्का डर हुन्छ कि नेपालीहरूसँग चाहिँ होइन, लुट्ने हो कि के गर्ने हो कि भन्ने हल्का अलिकति नेपालीहरूसँग चाहिँ डर हुन्छ होइन। अब यिनीहरू चाहिँ त्यस्तो गर्दैन होइन, अफ्रिकनहरू चाहिँ अलिक विश्वासिलो हुन्छ है, त्यही हो गाइजहरू। ल फेरि जम्मा भएछ यहाँ चाहिँ, पुलिस गएपछि त आमा पुरै काण्डै काण्ड हुन्छ यहाँ चाहिँ होइन। ल अरे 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 ओए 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 के गर्छ यार यता, हात हाल होइन अचम्मै गर्छ यार। ए कुन चाहिँ पो ठोक्यो हो, मेरो ठोक्यो कि उताको ठोक्यो, लो मेरो बाइक ठोक्यो कि तिनीहरूको ठोक्यो, कडाङ्ग गरेको थियो होइन। के भयो भन्छ त यार, आफै तरिकाले होइन नहेरिकन आइराखेछ, के तालको मान्छे हो यार त तर होइन। आजको लागि भिडियो यति नै होइन, तपाईँहरूलाई के कस्तो लाग्यो भिडियो कमेन्ट गरेर भन्न सक्नुहुन्छ होइन। जो सोचे जस्तो चाहिँ भएन, आज ओभर क्राउड छ होला भनेर चाहिँ मैले सोचेको थिएँ होइन, सुरुमा हेर्दाखेरि त्यति राम्रो चाहिँ भएन होइन। सो त्यही हो गाइजहरू, आजको लागि भिडियो यति नै होइन, फेरि अर्को भिडियो भेटौँला, त्यो दिनजेलको लागि चाहिँ सबैलाई टाटा बाई बाई है त।